एट फाइव फोर थ्री सिक्स। ना टीम फुल रे है। टीम फुल छता 9 1 8 5 4 3 6 8। ओके। हेलो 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 ब्रो, हेलो, हेलो दर्शन दाई, दर्शन हैप्पी बर्थडे ब्रो, हैप्पी थैंक यू बर्थडे दाई, हैप्पी थैंक यू हैप्पी बर्थडे ब्रो, भाई मनी ब्रो थैंक यू ब्रदर, हैप्पी थैंक बर्थडे मनी यू ब्रो। थैंक यू थैंक यू। ये मां कड़ दोस्तों लुगा नया लुगा लान्छ रे। नयाँ लुगा अब अस्ति निक्लेको हो कि यो नयाँ लुगै छैन दाइ यार, निकालेको त्यो कार 98 मा कार 98 मा परेको लुगा हो कि यो नयाँ, यसो दुई चार दिन देखाइदिउँ भनेर कि ल। तपाईँको त प्लेयर आइडी आन्दा त दुईवटा रिक्वेस्ट आउँछ त दाइ, जिन्दगीमा दुईवटा कुरा तपाईँको प्लेयर आइडी सर्च गर्दा त दुईवटा आइडी आउँदो रहेछ त। हो र, अरू कसैले नि बनायो होला के? एउटै प्लेयर आइडीको नि कस्तो अचम्म यार, सर्च गरेको त दुईवटा आइडी आइदियो। ए त्यो नि होला फेरि, नामले नै आउन सक्छ। आइडी नम्बर चाहिँ हालेको हुन्छ है, नम्बर कडा कडा। थ्याङ्क यू फर जोइनिङ गाइज, थ्याङ्क यू। म धेरै बोल्दिनँ है, माइक अफ गरेर बोल्छु केटा हो। थ्याङ्क यू जो जो आउनुभएको छ मनदेखि सबैजनालाई वेलकम छ। ओए यो गेम त हानेकै छैन यार, हान्दै आउन मलाई बिल्ला हो। हरि ब्रो थ्याङ्क यू, अमृत ब्रो थ्याङ्क यू, सबैजनालाई एकैचोटि थ्याङ्क यू है गाइज, थ्याङ्क यू फर ग्रेट लभ एन्ड सपोर्ट। यो कुनवाला लिने हो दाइ, मैले खेले छैन यो मोड अहिलेसम्म। ए बलवाला लिने, त्यो अगाडि गुर्काइदिने हो पाङ्रा। क्रिसन ब्रो थ्याङ्क यू गाइज, थ्याङ्क यू फर ग्रेट लभ एन्ड सपोर्ट गाइज, थ्याङ्क यू भेरी मच होइन। गाइज थ्याङ्क यू फर विसिङ माई बर्थडे एभ्रीजनालाई, सबैजनालाई थ्याङ्क यू फर जोइनिङ एन्ड थ्याङ्क यू फर ग्रेट सपोर्ट एकैचोटि है केटा हो। धेरै डिस्टर्ब नगरिदिउँ हाम्रो फोर्के दाइलाई, अझै लाग्छ के है, त्यो भएर च्याट चाहिँ बेला बेलामा मात्रै पढ्छु। हल्का गेमलाई आनन्दको तालले खेलौँ, दिगौँ आनन्दको तालले है है। आर्यन ब्रो थ्याङ्क यू ब्रो, गुफा मनीष ब्रो थ्याङ्क यू सो मच, लेजेन्ड थ्याङ्क यू सो मच ब्रो फर $5 सुपर चट। मनीष ब्रो पिन द सर धन्यवाद ब्रो, थ्याङ्क यू सो मच पिन ब्रो, थ्याङ्क यू एटिक्स पिन ब्रो, थ्याङ्क यू थ्याङ्क यू। हा लेभल 3 को बेस्ट, ओ माय गॉड किस्तो व्हाट इज दिस। म बोल्दिनँ है केटा हो, ठिक्क बोल्छु, माइक अफ गरेर बोल्छु भोलि भने नि है। यता डिस्टर्ब हुन्छ कि, दुईजनाले च्याट पढ्दाखेरि भ्युवर्सलाई पनि डिस्टर्ब हुन्छ, यता फोर्के दाइलाई पनि डिस्टर्ब हुन्छ, त्यो चाहिँ मैले भोगेको कुरा हो कि केटा हो। सक्यो त्यसो म्याच
एक्सटेंडेड ओ भाई पूरा ये खतरा खतरा माल झोला यहाँ लेवल 3 को झोला छ यहाँ खतरा खतरा माल भेटिन्छ त यार के भयो यस्तो खतरा यो गुफामा गुर्के आयो भने के हुन्छ त यो ओए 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 गुफै थुन्देला जस्तो भयो अहिले त हानी हाले मुला पोले धन्ने थुन्देन यार त्यो फुटल्न मिल्छ फेरि दुईटा पेन हान्नेछ ए दुईटै पेनले फुट्छ फेरि मुकाले नि फुट्छ दुईटै पेनले दुईचोटि हान्नेछ पीएसएस पायर कडाई न लुटी माथि बस्छ गाडी खोज अब ता पटाएन जुम जीवे सरको पैसा टट्टियो भाइ मस एटेक छ है पाइन्छ भने छ त एटेक छ सम यो घर घरमा आउनु छ गाडी के बगी थियो त गाडी रहिस त मा यहाँ डासिया नै छ हो हेलो ब्रो अरे हाल खबर अरे म स एक्सटेंडेड नै छ है दाइ एक्स्ट्रा एआर एक्सटेंडेड डी 5 को एमो मुटे भाई यो दिको साइड सन्तल के सब थैंक यू सो मच फॉर दिस सर्विस फॉर द क्रिप्टो धन्यवाद लुटे मैले भाई बसी टेन्सन नै छैन नि बस बस थैंक यू फर जोइनिंग गाइज थैंक यू फर ग्रेट लव एंड सपोर्ट धन्यवाद सब जना लाई सब सत्तरी जना भइगयो हेर न बर्ड घर में जाऊ न बर्ड घर में मान हेलमेट पनि छैन बेस्ट पनि छैन गन पाउने बित्तिकै माथि गएको बटै हाने एउटा कथै प्रतीक तामाङ वेलकम छ यो दिलीप ब्रदर थैंक यू ब्रो थैंक यू सूर्य ब्रदर थैंक यू फॉर 250 एंड सुपर चैट हैप्पी बर्थडे ब्रदर लव फ्रॉम जापान थैंक यू ब्रदर सूर्य ब्रो थैंक यू धीरे धीरे धन्यवाद ब्रदर थैंक यू फॉर योर ग्रेट लव एंड सपोर्ट केटा हो पढाया झुकेर माइक अफ गर्न बिर्स्यो नि मुला लङ्गा हुन्छ केटा हो हेचक सूर्य ब्रो ओपी इन द च्याट गाइस सबैजनालाई थ्याङ्क यू भन्ने हाम्रो सूर्य ब्रोलाई फेस ब्लर आएको र यो मुला यो फेस क्यामले नै लास्ट इयर रहिसक्यो यार पह म जुगर लाउँछु सूर्य खत्रे थ्याङ्क यू सो मच 250 एम सुपर च्याट पिक्चर 30 हाम्रो सुटे नाम सुटे इन द च्याट ठीक छ नि एनकेडा हो ठीक छ नि है स्कारल रहेछ यार स्कारल लिगौँ है एक एम फाल्दैछु मैले मनोज राजाबादी 50 स्टार पिक्चर टट्टियो एक्सटेन्डर म्याग बिग सर्ट दिनु पर्यो फर्के ब्रो राजन गौसन बिग सर्ट टट्टियो ब्रो थैंक यू सो मच $10 सुपर चैट बिग सर्ट टट्टियो हाम्रो राजन हाम्रो राजन हाम्रो चैट फोरक्स चाहिन्छ त्यसले लुटे हैन के अपोचिङ के ह
अनलोडेड जस्ट छ ए टिम टिममेट को माइक गरे मैले बडाको के फर्क दाइ आवाज ठुलो आउँछ भन्दा च्याकलहरु ए केम छ यार चाहिँ त कोइले यो मैले अइ भकर फालेको हो त्यो अइ भने थे त आथे न आवाज आई गट सप्लाइज रोड को मछली के चले गयो त मार गयो यार I got supplies. We level 3 ko jhola pikada aayo bas. Marti nahi koi karne ki hai na. Ha ye pe sab. Mar gun ko. Enemies ahead. Enemies ahead. यही रहेछ बट मरु महाकडस बट मारेर आछ यार स्मोक मात्रै पाए यार मलाई किन आएन क्या हो ए एम4 छ फर्के ब्रो लिग्नु भयो एम4 म छ म लिन्छु नि त कता हो म्याजिक वेटिङ मानेर मिशन छोडेर फर्के त छ थैंक यू सर 250 एन्ड सुपर चैट बिग शॉट टु ब्रो हाम्रो म्याच माइक वेटी राम्रो माइक वेटी इन द चैट लव यू दाजी ब्रो एउटा ग्यास किन चढ्यो दिदी माइक वेटी दाई आए त खेल्दा खेल्दै एक दिन अन्डर आए देखो ये यही बोरसंग खेलिराछ माइक सँग यो लिगो फ्यूल आई गट सप्लाइज बताउ यम्पो उठाउनु भयो के हो लौ न लिनु हुन्छ नि हैन हैन चलाउन न चलाउनु भयो त एक्स्ट्रा भयो लिन्छु भने के ओइ मेरो सिक ज्याक देऊ मुन्ना हजुर मसँग त दुई छ ओइ दुई तीनटा रहेछ त ए यम्पो त बालै हुन रहेछ हैन यो खोइ सिक ज्याक थ्री एक्स मसँग थ्री एक्स लौ कोहीले चाहिन्छ भने नर्भस छैन क्या केटा हो धेरै बोल्नु हुन्न के हिजो है आनन्द भगत अमीर मैनाली 50 स्टार विशाल सोनू लिस्टर मनोज राजावती 200 स्टार दिनेश दहाल 50 स्टार हो भाई के कति स्टार थैंक यू थैंक यू केटा आउ त धन्यवाद चल अनि बाबा चल चल थ्री ने आज कति ड्रप जरे छ फ्यूल हाल है दाई मैं मस दुईटा इसमें हाल दी जाऊ फ्लेयर तीर बुढ़ी खाना खाए क्या हिड़न सक पटाए पटाए मोटेल कस्तो छिटो उठेको खुब आनौला महाकडा खुब आनौला गाडी चढ्दा चढ्दै यहाँ रोक्न लाएर ड्राइभरलाई असुविधा दिने महाकडा चलिरहेको गाडीबाट धरेपछि महाकडा छाला महाकडा भुटिन्छ भन्ने थाहै छैन बस्नै नमिल्ने होला फेरि छाला भुटेर चलिरहेको गाडीबाट हुन्छ हुन्छ
आज सबै पाउन सक्छ रे ड्राइभर साहब ब्रेक र लगाउनु पर्यो एकछिन छैन हामीलाई अनुमान गर्न उसले नतिर्योजी हामीले गर्यो पैसा नतिरेर हामीले लास्टसम्म हानिन्छ क्या केटा हो कि के अब लड्नु भट्टलाई अब थोर्के दाईसँग होइन आनन्दले खेलौँ न इनिमी आउला हामीलाई खाइल होइन केटा हो टेन्सन छैन लेखा छ यार छ जस्तो लाग्यो त्यही त फोयक्स फाल्दे है मैले हिटमेन 10 दिन थैंक यू सो मच फर 2.3 युरो सुपर च्याट दिन दाथिय दिन नगर्न केटाले उतै दाथिय भ भने के गर्न लायो त के गर्न घुम्ने भए घुमाउँ बस्ने भए बस्म मजा भयो कता ड्रप जा रे ताई 115 मार्क द लोकेशन जाम जाम हम पाउन सकिन्छ ट्युल छ मसँग जाम जाम अझै एउटा छ ओए गाडी उतैबाट आउँदै छ त यता आउँदैन उतै जाँदै छ घुमायो घुमायो ताई घुमायो है नजाउँ यार यो घर त नछोडौँ यार आउने तर यिनीहरू यही ब्रिजबाट हो क्या जोन कता छ अहिले जोन बनेको छैन जाउँ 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 लडौँ यार फोटो कसले सामान फालेछ फेरि यहाँ सबै रलपल सामान उठाउँछ वास्ट टावरमा वास्ट टावरमा दाइ रोक्नु पुगेर हामी थर्ड पार्टी खान्छौँ यार अर्को ओपनमा ओपनमा हेर ऊ अर्कोले वाल बनाउँदैछ है वाल छैन मसित म यो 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 उमा अलि ऊ नै छैन है ऊ नेट आयो दाइ नेट आयो नेट आयो ओइ कसरी म नेटले बड्के मनी माथि है किला ओइ पछि हिलिङ छैन फर्स्टै छैन यार लाउन दाइ लाउन माथि हो माथि हो फाल फाल
Sound. Watch out, Matthew. Till revive worry, go out. Line another open. Bishal Dai, thank you for 250 and hashtag Bishal Dai OP in the chat, guys. Thank you, Dai. Thank you. शिक्षक सकेड यहाँ चाहिन्छ हाल दे है शिक्षक स्पाइक ट्र्याप छ भने सबै चिपेर यो ब्रिजमा हाल त माकडा गेडीहरुलाई मसँग एउटा रहेछ कस्तो लाग्यो यार गेम खेल्न डर लागिरहेछ ललित ब्रो वेलकम वेलकम जुन हेर्नु न सब यताबाट आउँछ ओके ब्रो ब्रो यो ब्रिज क्याम्प गर्दा हुन्छ सानो अगाडिको यही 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 उता अलिक अगाडि यता थिए मार्क द लोकेशन सही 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 हिरो फिर माथिबाट आएने बहुत लफडा गर्छ के यार माथि चाहिँ टार माथि पनि एउटा डब्बा होला यार त्यो लुटेकै छैन मैले यार गाडी आए यो मुलासाग यो क्रस्टल क्रस्टलले डुबाउँछ जहिले मलाई यार गाडी भनेको त हो यही आइसक्यो ब्रो पञ्चेट भयो यो ट्यापेको गाडी स्पाइकमा पर्यो सक्यो स्पाइक छ यिनीहरू छ एमके छ है एमके छ है एकदम पर्दिराछ एमके एम249 छ ओ एम249 छ एम249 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 हिल फालेर दिदीको हेर न गोलीमा कडक्सेर केटाहरुको फ्युल फालेर गोली कसम फ्युल छैन ए केटा हो झोलामा हेर त सर्वै हुन्छ अहिले का या फ्युल यही फाल्नु भएको हो लोमा कडक्स एउटा पुग मसँग त छ छ हेर हेर गोली फालेर टिपेको मा कडक्स गोली फालेर कस्तो अड्केको के त यो चाहिँ दाई अम छ यो यो टिन्टाल त यार माल पानी दिन जस्तै पो आयो त दा यार जाम यार आई नीड सम यो मुला यो क्रस्टल लेन डुबाउँछ यार जहिले यार एनिमीज अहेड जाम ड्रग तिर जाऊ ओइ रेंडर आदे रेंडर बा है गडो ओइ रेंडर बा ओहर फेरि यो ब्रिज बडो पछि गुडो ना भाइ घर त मुनि छ यो डाँडा लिगी हुन्छ एकछिन चुतिया ठाउँमा जुन पर्दिरह
प्लीज ओनली मरु ब्रिज बाटे आउँछ होला कि साइज अझै आउनै छ होला बस बस यो साइडतिर लडेर होला बरु यो साइडतिर कहिले कहीँ परिरहेको हुन्छ उनलाई फर्काउनु चाहिँ तर त्यति खतरा कति स्यान्डेज हुन्छ कि स्यान्डेज हुन्छ यहाँ भोतिर सब ज्याकलहरू सुतिरह होला यहाँ गुफाभित्र छ कि दाइ सुन सुन यो मुला कस्टलले डुबाउँछ यार हामी एकछिनलाई यहीँ बसौँ यहाँ एकदम सही ठाउँ छ बरु यहाँ उताबाट बाहिर सुटिङ रेन्ज साइडबाट आपतकालीन स्थितिमा गुफा छिर्न नि मिल्यो के छ अरे गुफाभित्र टिपी लास्ट सामानै लुटेर बस्छ त्यो ट्रुमाकडा भेइसके इनिमी त हाने हानै छ यार ज्याकलहरूले यता माथि डाँडातिर जाउँ न भाइ यता यो मुनलाई क्रिस्टलले डुबायो यार एनिमीज अहेड यहाँबाट आउला जस्तो मान्यो सेटिङमा मिलाउनु के अर्को गेममा त्यो क्रिस्टल कसरी हो त्यो सिकाउनु है अहिले यो खेल्दै खेल्दिनँ कि म खासै त्यो भएर आउनु त म यता अगाडि आइ माने ब्रो यहाँ बस न गाडीमा उक्लिदो रहेछ त जस्तो ढुङ्गा ओहो फेरि कहाँ पुगेको जुन राइटतिर हेरौँ त दाइ ड्रप छ ड्रपमा कस्तो अड्किएको यार रेन्डर बब्बाल रेन्डर भयो कोही आम्मा बस गाडीमा छिटो कता गाडी गेट इन गर्नुभयो त गेट इन गर्नुभयो तपाईँले ऊ गाडी इनिमी तल दाइ दाइ तल यता 155 इनिमी एउटा ट्यापे नक एउटा ट्यापे नक दाइ ओ ढल्यो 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 यही हो लास्ट टिम सायद यहाँ है दाइ ए ढुङ्गामा दुईजना देखेको थिएँ है मैले त्यहाँ ओए हाने हो दाइ यताबाट ओए ट्यापेले हाने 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 दाइ यता यता वाल हान्नु दाइ यता वाल हान्नु बाबा त्यहाँ अर्को छ है ब्रो रिभाइभ भइसक्यो रिभाइभ भइसक्यो होला त्यसले नि वाल हाने यार कहाँनिर छ त्यो त्यो वाल हान्यो भने त दाइ अगाडि भर्खर हाने वाल त्यो पहिला यताको दुईजना भ्याउने हो कि दाइ अल्टेड ल मेरो अगाडि दाइ बाला तेरा बाला हानिस बल्ल ड्रप्स रड ग्लिच हट यार ढुक्क भयो
गाडी गाडी घुमाउँ दाइ मेरो ड्रप सट हान्ने बेलामा जहिले आई बटन इनेबल हुन्छ क्या दाइ लास्ट ए किल छ रे फुट लगाइदिनु होइन ल माने ब्रो पछितिर खेलौँला है ए हुन्छ हुन्छ दाइ हुन्छ ह्याप्पी बर्थडे है हस् दाइ हस् हस् ल गाइस सबैले मिस्टर मानेको च्यानलमा गएर यसो ह्याप्पी बर्थडे विश गर्दिउँ है सबैजना गएर ल ब्रो पछितिर खेलौँला अब हस् दाइ हस् थ्याङ्क यू ल दाइ ल ह्याप्पी बर्थडे है जन्म ल मोटे ब्रदर बाई बाई फुडी ब्रदर बाई बाई ल बाई बाई हस् ल टेक केयर है ब्रो हस् दाइ ल ह्याप्पी बर्थडे हस् थ्याङ्क यू थ्याङ्क यू मलाई कडस बर्थडे ल दाइ गयो ल बाई बाई ल Love.